जय मसीह प्रियजन, परमेश्वरले तपाईलाई आशिष दिनुभएको होस्। फेरि पनि सधैँ चाहिँ यो असल समय परम प्रभुको वचनलाई लिएर तपाईको अगाडि आउन पाउँदा मलाई खुसी लागेको छ र मेरो विश्वास छ आजको वचनले तपाईको जीवनमा ठुलो काम गर्नेछ र परमेश्वरको वचनको सत्यताले तपाईको आत्मिक आँखाहरूलाई खोलिदिनेछ र परमेश्वरले तपाईका निम्ति राखिएका ती आत्मिक आशिषहरू र भौतिक आशिषहरू तपाईको हिस्सा हुनेछ। परमप्रभुले तपाईलाई आशिष दिनुभएको होस्। प्रियजन, आउनुहोस् हामी वचनलाई सुरु गर्नेछौँ र आज मैले तपाईलाई लान चाहेको चाहिँ, आज मैले बताउन चाहेको वचन एकदमै विशेष छ। यो बाइबलको विशेष कुरा हो। परमेश्वरको शिक्षा सबै नै विशेष हुन्छ र तीमध्ये यो पनि एक विशेष शिक्षा नै हो र मेरो विश्वास छ यो वचनलाई तपाईले हृदयबाट सुन्नुहुनेछ, एकदमै ध्यानसँग सुन्नुहुनेछ र यो वचन अनुसारको फल तपाईमा देखा पर्नेछ र तपाईले आफ्नो गवाईहरू मलाई सेयर गर्नुहुनेछ भन्ने मेरो विश्वास छ। प्रिय, यूहन्नाको किताब 1:12 मा लेखिएको छ, तर जतिले उहाँलाई ग्रहण गरे परमेश्वरले तिनीहरूलाई आफ्नो सन्तान हुने अधिकार दिनुभयो। जतिले उहाँलाई ग्रहण गरे अर्थात् पुत्र प्रभु येशू ख्रीष्टलाई ग्रहण गरे परमेश्वरले ती ग्रहण गर्नेहरू जति सबैजनालाई आफ्नो सन्तान हुने अधिकार दिनुभयो। तसर्थ प्रभु येशूको नाउँमा विश्वास गर्ने तपाईँ र म परमेश्वरका सन्तान हौँ। यसमा कुनै पनि दुईमत छैन, यसमा कुनै पनि अर्को कुरा छैन, कुनै पनि प्रश्न छैन। परमेश्वरको सन्तान तपाईँ त्यतिखेरै भइसक्नु भएको छ जुन बेला पुत्र येशूको नाउँमा आफ्नो पापलाई स्वीकार गरेर तपाईले ग्रहण गर्नुभयो अनि बप्तिस्मा गर्नुभयो। यूहन्ना 1:12 अनुसार तपाईँ र म परमेश्वरका सन्तान हौँ भनेकै परमेश्वर अब यतिमै खुसी हुनुहुन्छ तपाईँ र मसँग कि परमेश्वर अझ धेरै चाहनुहुन्छ। आज मैले तपाईलाई बताउन लागेको कुरा चाहिँ यो, अब परमेश्वरको सन्तान हामी भयौँ, सम्पूर्ण पापको पश्चाताप गरी परमेश्वर कहाँ आयौँ। हामीले भन्यौँ प्रभुमा मुक्ति छ, प्रभु तपाईँ नै मुक्तिदाता हुनुहुन्छ, हाम्रो लागि जन्मनुभयो, हाम्रो लागि मर्नुभयो, क्रुसमा चढ्नुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, तपाईँ मुक्तिदाता प्रभु येशू ख्रीष्ट हुनुहुन्छ जसले हाम्रो पाप लानुहुन्छ र हामीलाई नरकको आगोबाट बचाउनुहुन्छ भनिकिन हामीले येशूको नाउँमा ग्रहण गर्यौँ। हामीले त्यही समयदेखि परमेश्वरको हामी सन्तान भयौँ। अब सन्तान त भयौँ, के परमेश्वरको इच्छा यति नै हो कि हरेकलाई सन्तान यति नै बनाउने, कि परमेश्वरको इच्छा अलिक परसम्म छ तपाईँ र मेरो जीवनमा, कि परमेश्वरको इच्छा अलिक धेरै छ तपाईँ र मेरो जीवनमा? हो, त्यो कुरालाई आज हामी छोटो रूपमा हेर्नेछौँ। परमेश्वर चाहनुहुन्छ कि ग्रहण गरेपछि जतिजना येशूको नाउँमा विश्वास गरेपछि जतिजना परमेश्वरका सन्तान भएका छन् तिनीहरू आत्मा अनुसार, परमेश्वरको आत्मा अनुसार चलेको होस् र परमेश्वरलाई खुसी पार्ने एउटा परिपक्व सन्तान बनेको होस्। परमेश्वर चाहनुहुन्न कि यति मात्रै कि अब यसले ग्रहण गर्यो, मेरो छोरा भइगयो, मैले यसलाई सन्तान बनाइहालेँ, अब यसले शैतान पुज्दैन, यसले मलाई पुज्छ, मलाई आराधना गर्छ, अब यसले आफ्नो जीवन जियोस् भन्ने परमेश्वरको यति मात्र इच्छा होइन। परमेश्वर के चाहनुहुन्छ भने मैले सन्तान बनाएकाहरू हो, येशूको नाउँमा ग्रहण गरेर आएकाहरू अब उसो आत्माको भरमा हिँड्ने छोराछोरी भएका हुन् र मलाई अर्थात् परमेश्वरलाई खुसी पार्ने परिपक्व छोराछोरी भएका हुन्। आमेन। हामी शारीरिक रूपमा पनि जब कसैको छोराछोरी हुन्छ अत्यन्तै बुवाआमा खुसी हुन्छन्, उसको घरमा सन्तान भित्रियो अनि सन्तान भित्रिन्छ। सन्तान भित्रिएपछि खुसी लाग्छ, अलिअलि समय बित्दै जान्छ, नानीहरूले बामे सर्न सिक्छन्, त्यो देख्दाखेरि खुसी लाग्छ, ओहो नानी हाम्रो बामी सर्यो। बिस्तारै टुकुटुकु अलिअलि हात पक्रेर हिँड्छन्, अलिक खुसी लाग्छ। अनि उनीहरूले तोते बोली बोल्छन्। उनीहरूले सुरुमा स्पष्ट बोली हुँदैन, उनीहरूले ठुलो मानिसले जस्तै ठिकसँगले बोल्दैनन्, उनीहरूले तोते बोली बोल्छन्। कतिले पानीलाई मानी भनिरहेका हुन्छन् अनि त्यसरी नै विभिन्न कुराहरू तोते रूपमा बोलिरहेका हुन्छन्। तर उनीहरूले बोलेका तोते बोली बुवाआमालाई अत्यन्तै मनपर्छ। उनीहरूले त्यस प्रकारले तोते बोली बोलेको बाबुआमालाई मनपर्छ। प्रिय, म पनि
पिता हो अनि मेरो पनि छोरी छिन् र मलाई पनि उसले तोते बोली बोलेको मनपर्छ, किनभने तिनी सानो छिन्, छोरी सानो छिन्, त्यही कारण तिनी तोते बोली बोलेको सुहाउँछ पनि मन पनि पर्छ। तर मैले आज म यो उमेरमा यो ठुलो भएर पनि मेरो बुवा आमाको अगाडि म तोते बोली बोल्दै गएँ भने न त मेरो बुवा आमालाई मनपर्छ न सुन्ने मानिसहरूलाई मनपर्छ, किनकि समयअनुसार अब सबैले के सुन्न चाहन्छन् भने परिपक्व शब्द हो, ठिक शब्द उच्चारण गरेको सुन्न चाहन्छन्। बुवा आमाले पनि ठिक बोलेको सुन्न चाहन्छन्। अब तोते बोली बोल्ने समय गयो। हाम्रो परमेश्वर पनि त्यस्तै हुनुहुन्छ। जब हामी ख्रीष्ट येशूलाई विश्वास गरेर ग्रहण गरेर उहाँको सन्तान भयौँ, सुरुका समयमा सबै कुरा परमेश्वरले त्यसरी स्वीकार्नुहुन्छ। तर समय बित्दै जाँदाखेरि परमेश्वर चाहनुहुन्छ अब यो मेरो सन्तान चाहिँ आत्माको भरमा हिँड्ने छोराछोरी भएको होस्, अब मेरो सन्तान चाहिँ परिपक्व भएको होस्, अब मेरो सन्तान चाहिँ तोते बोली बोल्न छाड्ने भएको होस्, अब मेरो सन्तान चाहिँ आफैलाई मात्र होइन तर मलाई सृष्टिकर्ता परमेश्वरलाई खुसी पार्ने सन्तान भएको होस्। परमेश्वर यो चाहनुहुन्छ। त्यही कारण वचनमा लेखिएको छ, रोमी 8:14 लेखिएको छ प्रिय, किनभने सबै जो परमेश्वरका आत्माले डोर्याइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। प्रिय, अघि हामीले हेऱ्यौँ योहन्ना 1:12 जहाँ चाहिँ ग्रहण गर्ने जतिलाई परमेश्वरले सन्तान हुने अधिकार दिनुभयो तिनीहरू सन्तान भए। तर रोमी 8:14 लेखिएको छ, किनभने सबै जो परमेश्वरका आत्माले डोर्याइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। यसको मतलब ग्रहण गर्ने सन्तान होइन भन्ने होइन, तिनीहरू पनि सन्तान नै हुन्। तर अब परमेश्वरको चाहना चाहिँ के छ भने त्यो तोते बोली बोल्ने नाबालक, दुध मात्रै खुवाउन पर्ने त्यो कमजोर अनि अबोध बालक सरहको सन्तान होइन। परमेश्वरको चाहना तपाईँ र म चाहिँ आत्माको भरमा हिँड्ने परिपक्व छोराछोरी भएका हौँ। त्यही कारण रोमीको किताब 8:14 के कुरा तपाईँ र मलाई उल्लेख गर्यो, के कुरा हामीलाई बताउँदैछ भने परमेश्वरका आत्माद्वारा जतिजना डोराइएका हुन्छन्, परमेश्वरको पवित्र आत्माद्वारा डोराइएका मानिसहरू जति पनि हुन्छन्, दरअसल अब चाहिँ तिनीहरू नै परमेश्वरलाई खुसी पार्ने परमेश्वरका परिपक्व सन्तानहरू हुन्। त्यही कारण म तपाईँलाई बताउन चाहन्छु, म तपाईँलाई उत्साह दिन चाहन्छु, त्यही कारणले पनि अबको हाम्रो जिम्मेवारी चाहिँ के छ भने प्रभुलाई विश्वास गरे, ग्रहण गरे, जीवन आफ्नै तरिकाले जिउँछु भएको त होइन। परमेश्वरको यहाँ अर्को एउटा इच्छा छ। पहिलो इच्छा के थियो? ग्रहण गर, म तँलाई सन्तान बनाउँछु। अब दोस्रो परमेश्वरले के कुरा राख्दै हुनुहुन्छ भने तैँले अब आत्माको भरमा हिँड्न पर्छ हो, आत्माद्वारा डोराइएका हुनपर्छ तेरो जीवन। यो पापले भरिएका दुष्ट संसारमा हो, दुष्ट रणनीति र दुष्टको बुद्धि र चालमा होइन, तर परमेश्वरको आत्माको भरमा हिँड्ने, आत्माद्वारा डोराइएका हुनपर्छ भन्ने परमेश्वर चाहनुहुन्छ प्रिय। त्यही कारण तिनीहरू नै परिपक्व र ठुला हुर्किएका ठिकसँगले आफ्नो बाटोमा हिँड्ने छोराछोरी हुन्, जोहरू आत्माको भरमा हिँड्छन्, जोहरू आत्मा अनुसार उनीहरू चल्छन्, परमेश्वरको आत्मा अनुसार आफ्नो जीवनका चालहरू र आफ्नो समयहरू निर्धारित गर्छन्, ठिक गर्छन् प्रिय। मेरो उत्साह तपाईँलाई छ प्रियजन। हामी यति मात्र होइन कि परमेश्वरमा अब ग्रहण गऱ्यौँ, सन्तान भयौँ, द्याट्स अल होइन प्रिय, त्यो सबै कुरा होइन। अब परमेश्वर अलिक बढ्ता चाहँदै हुनुहुन्छ, अब परमेश्वर अलिक परको कुरा चाहँदै हुनुहुन्छ। त्यो जिम्मेवारी तपाईँ र मैले पुरा गर्नै पर्छ। यो गरे पनि हुन्छ, नगरे पनि हुन्छ होइन। हामी आत्माको भरमा हिँड्ने छोराछोरी हुनै पर्छ। यद्यपि तपाईँलाई गाह्रो लाग्ला, तपाईँलाई साह्रो लाग्ला, तपाईँलाई मन नपर्ला, तर तपाईँ परमेश्वरको मानिस हो भने, तपाईँ यीशुलाई विश्वास गर्नुहुन्छ भने, तपाईँले ग्रहण गर्नुभएको छ भने अबको समय चाहिँ दुधे बालक झै भएर होइन, सधैँ विश्वास गरेको कयौँ समय भइसक्यो अब पनि प्रार्थनै गर्न आउँदैन भनेर होइन। यदि तपाईँ विश्वास गरेको लामो समयसम्म पनि प्रार्थना गर्न आएन भने तपाईँ दुधे बालक हो प्रिय। तपाईँ कमजोर बालक हो जसलाई सानो समस्याले पनि ठुलो क्षति पुर्याउँछ हो। शैतानले गर्जे भने पनि तपाईँको सातो जान्छ, रोग लाग्न पर्दैन, समस्या आउन पर्दैन, आउला जस्तै भयो भने पनि तपाईँ लड्नुहुन्छ, तपाईँको ठुलो क्षति हुन्छ। किनकि तपाईँ कमजोर हुनुहुन्छ। किनकि हामी दुधे बालक सर भएका हुन्छौँ प्रिय। त्यही कारण परमेश्वर यो चाहनुहुन्न
शैतानले गर्जदै मेरा छोराछोरी लडोस् तर आत्माको भरमा छरेर परिपक्व भएको होस् र दुष्ट दियावलसको विरोध गरेको होस्। विरोध कसले गर्छ? हुर्किएकाहरूले गर्छ। विरोध कसले गर्छ? परिपक्वहरूले गर्छ। दुधे बालकहरूले गर्न सक्दैन प्रिय। त्यही कारण मेरो आज तपाईँलाई बताउन चाहेको उत्साह चाहिँ के छ भने, यदि तपाईँ विश्वास गरेको लामो समयसम्म पनि तपाईँलाई प्रार्थना गर्न आउँदैन भन्नुहुन्छ, तपाईँ आराधना गर्नुहुन्न, तपाईँ बाइबल पढ्नुहुन्न, तपाईँ परमेश्वरसँग सम्बन्धित कुराहरूमा सन्तुष्ट हुनुहुन्न, लागि पर्नुहुन्न भने तपाईँ आत्माको भरमा हिँडेको परिपक्व र परमेश्वरलाई खुसी पार्ने सन्तान होइन। त्यही कारणले गर्दा हामीले हुनपर्ने चाहिँ परमेश्वरलाई खुसी पार्ने परिपक्व र आत्माको भरमा हिँड्ने मानिसहरू हुन जरुरी छ। अबको समय चाहिँ सन्तान भए विश्वास गरे भनेर मात्र हिँडेर होइन, तर आत्मा अनुसार चलेको परमेश्वर चाहनुहुन्छ। र परमेश्वरमा आत्मा अनुसार चल्ने भनेको चाहिँ के हो त? कसरी आत्मा अनुसार चल्ने, म तपाईँलाई यो कुराहरू बताउन चाहन्छु। आत्माको भरमै हिँड्ने मानिसको स्वभाव कस्तो हुन्छ यो कुरा म तपाईँलाई बताउन चाहन्छु। परिपक्व परमेश्वरमा आएका परिपक्व विश्वासीको, परिपक्व परमेश्वरका छोराछोरीको हैन स्वरूप कस्तो हुन्छ, चालढाल कस्तो हुन्छ यो कुरा म तपाईँलाई बताउन चाहन्छु। मेरो विश्वास छ तपाईँ ध्यानसँग प्रार्थनासहित यो वचनलाई सुन्दै हुनुहुन्छ। यो वचनले तपाईँलाई चिल्लो चाप्लो मात्र नदलेको होस्, तर यो वचनले तपाईँलाई काटेको होस् प्रिय। यो वचनले तपाईँलाई छाटेको होस्, यो वचनले तपाईँलाई घोचेको होस्, यो वचनले तपाईँलाई लागेको होस् अनि तपाईँबाट फल फल्छ प्रिय। आत्मा अनुसार चल्ने भनेको चाहिँ के हो भनेदेखिलाई हरेक कुरामा परमेश्वरलाई अघि लाउने स्वभाव। जोहरूले विश्वास गरेका जो मानिसहरूले, जो विश्वासीहरूले आफ्ना जीवनका हरेक कुरामा परमेश्वरलाई अघि लगाउँछन्, उनीहरूका बोलीमा पनि, उनीहरूका तर्कमा पनि, उनीहरूका काममा पनि, उनीहरूका हरेक कुरामा परमेश्वरका कुरालाई उनीहरूले अगाडि सोच्छन् भने फर्स्ट परमेश्वर, पहिलो प्राथमिकता परमेश्वर भन्ने कुरा जब एउटा मान्छेको मनमा जाग्न थाल्छ तब थाहा पाउनुपर्छ हामीले कि ऊ चाहिँ आत्माको भरमा चल्ने छोराछोरी हुँदैछ। हामीले थाहा पाउनुपर्छ ऊ चाहिँ परिपक्व हुँदैछ। जोहरू चाहिँ सबै कुरामा परमेश्वरलाई अघि लाउने स्वभाव भएका हुन्छन्। अनि अर्को छ हरेक निर्णयमा वचनको सल्लाह लिने व्यक्ति। आत्मा अनुसार चल्नु भनेको चाहिँ, आत्मा अनुसार चल्ने मानिसको कस्तो स्वभाव हुन्छ भने आफूले गर्ने हरेक कार्यमा होस्, चाहे सानो होस्, चाहे ठुलो होस्, चाहे परको होस्, चाहे वरको होस्, आफै म पनि जान्दछु, मलाई पनि बुद्धि छ, मसँग पनि ज्ञान छ, हो मसँग यति समयको अनुभव छ, मलाई यति मान्छेले चिन्छन् भन्ने उनीहरूको मनस्थितिमा हुँदैन। तर आत्मा अनुसार चल्ने मानिसहरूको स्वभाव कस्तो हुन्छ भने तिनीहरूले हरेक कुरामा वचनको सल्लाह लिन्छन्। उनीहरूले भन्छन् वचनले के भन्छ मलाई बताइदिनुहोस्, चाहे सानो कुरा ठुलो कुरा होस्। उनीहरूले सोध्छन् परमेश्वरको वचनले के भन्छ, परमेश्वरको वचनले यो कुरामा अनुमति दिन्छ कि दिँदैन। चाहे उनीहरूले व्यापार गरून्, चाहे कुनै कुरा बनाउन्, चाहे कुनै कुरा बेचुन्, चाहे कुनै कुरामा उनीहरूले हात लगाउन्, उनीहरूले पहिलो प्राथमिकता के दिन्छन् भने जोहरू आत्मा अनुसार चलेका मानिसहरू हुन्छन् उनीहरूले पहिलो प्राथमिकता वचनको सल्लाह लिन्छन्। परमेश्वरको वचनले के भन्छ भन्ने कुरालाई उनीहरूले पहिलो ध्यान लगाउँछन्, किनभने उनीहरूले परमेश्वरलाई प्रसन्न पार्ने कुरामा मन गएको हुन्छ। उनीहरूले परमेश्वरलाई दुखी पार्न चाहँदैनन्। त्यही कारण आत्मा अनुसार चल्ने मानिसहरूको स्वभाव के हुन्छ भने हरेक निर्णयमा, सानो होस् ठुलो होस्, जेसुकै होस्, नयाँ होस् पुरानो होस्, उनीहरूको हरेक जीवनका निर्णयमा वचनको सल्लाह लिनलाई उनीहरू उत्साहित हुन्छन्। अब वचनको सल्लाह कोसँग लिने? जो पाए त्यही मानिससँग, जता पाए त्यतै गएर होइन। वचनको सल्लाह तपाईँले आफ्नो पास्टरसँग लिने हो प्रिय, जसले तपाईँलाई प्रेम गर्छन्, जसले तपाईँलाई निरन्तर वचन खुवाउँछन्, जसले तपाईँको लागि प्रार्थना गर्छन्, जसले तपाईँको भलो चिताउँछन्। तपाईँको आत्मिकी पिता, तपाईँको पास्टरसँग तपाईँले गएर वचनको सल्लाह लिने हो। मन परेको मानिससँग गएर उसँग चित्त बुझ्छ उसँग गएर होइन, आत्मिकी पिता अर्थात् परमेश्वरको जनसँग
स्पष्ट भाषामा परमेश्वरको जन कहाँ गएर अर्थात् परमेश्वरको जनहरूसँग वचनको सल्लाह लिने गर्नुपर्दछ। त्यो आत्माअनुसार चल्ने मानिसको स्वभाव हो। परमेश्वरको हुर्किएका छोराछोरीको स्वभाव यस्तो हुँदछ। अनि अर्को कुरा के छ भने उनीहरूको अर्को के स्वभाव हुन्छ भने हरेक कुरामा चाहिँ प्रार्थना गर्नुपर्छ भन्ने हुन्छ। उनीहरूले कहीँ गयो, नयाँ ठाउँमा गयो, कोही नयाँ मान्छे भेटे पनि उनीहरूले के गर्छन् भने होइन हाम्रो कुराहरू त हाम्रो हरेक काम त प्रार्थनाद्वारा सुरु गर्नुपर्छ भन्नमा उनीहरू लजाउँदैनन्, डराउँदैनन् र उनीहरूले गर्छन् पनि। आत्माअनुसार चल्ने मानिसको अर्को स्वभाव हुन्छ जीवनका हरेक कामहरू प्रार्थनाद्वारा अघि बढाउनुपर्छ। चाहे नयाँ काम तपाईँ सुरु गर्दै हुनुहुन्छ, नयाँ कुनै पनि कुरा बनाउँदै हुनुहुन्छ, नयाँ व्यापार छ, अर्थात् जे पनि छ, तपाईँले यो ठान्नुहुन्छ कि प्रार्थनाद्वारा यो कुरा गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ। किनभने हितोपदेश 16:3 लेखिएको छ, तैँले गर्ने सबै कुरा परमप्रभुमा सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्। मैले तपाईँलाई बताउन चाहेको चाहिँ आत्माअनुसार चल्ने मानिसको स्वभाव चाहिँ त्यो उसले हरेक कुरा परमेश्वरमा सुम्पिएर प्रार्थनाद्वारा अघि बढाउँछ। यदि यो स्वभाव छैन भने ऊ आत्माअनुसार चल्ने मानिस होइन, परिपक्व मानिस होइन। अनि अर्को एउटा छ प्रियजन, म तपाईँलाई बताउन चाहन्छु, अझै छ आत्माअनुसार चल्ने मानिसको अर्को एउटा स्वभाव हुन्छ, ऊ चाहिँ आराधक हुन्छ। उसले एउटा आराधकको जीवन जिएको हुन्छ, वर्शिपर। उसले असल आराधक हो। उसलाई आराधना भन्ने बित्तिकै हाया आउँदैन, आराधना भन्ने बित्तिकै छोटो गर है आज हतार छ भन्दैन। आराधनामा उसले समय बिताउँछ, उसले व्यक्तिगत रूपमा पनि आराधनामा समय बिताउँछ। ऊ एउटा साँचो आराधक हुन्छ। परमेश्वरलाई भजन गाएर आराधना गर्न, कोरस गाएर आराधना गर्ने कुरामा उसको हृदय प्रफुल्लित हुन्छ। एक्लै बसेर धुन सुन्दै, होइन, अन्य भाषा बोल्दै यो प्रकारले उसले परमेश्वरलाई आराधना गर्ने आफ्नो जीवनको स्वभाव बनाएको हुन्छ। यो चाहिँ आत्माअनुसार चल्ने मानिसको स्वभाव हो। यदि तपाईँ आराधना गर्न सक्नुहुन्न, आराधना तपाईँलाई मन पर्दैन, आराधना तपाईँलाई तितो लाग्छ, हो, आराधनालाई तपाईँले हल्का लिनुभएको छ भने प्रिय, यो तपाईँको सबैभन्दा ठुलो भुल हो प्रिय। किनभने स्वर्गमा गएर परमेश्वरको राज्यमा, अनन्त राज्यमा हामी वचन प्रचार गर्दैनौँ। हामी त्यहाँनिर गर्ने भनेको एउटै कुरो हो, आराधना। स्वर्गको कुरो पृथ्वीमा अभ्यास गर्नका लागि जोहरू उत्साहित हुन्छन् तिनीहरू परमेश्वरको आत्माअनुसार चलाइएका छोराछोरीहरू हुन्। त्यही कारण हाम्रो व्यक्तिगत भेला हुँदा सामूहिकता छँदैछ, तर व्यक्तिगत जीवनमा पनि आत्मिकी मानिसले, हुर्किएका मानिसले आराधना गर्ने स्वभाव धारणा गरेको हुन्छ। उसले अन्य कुरामा जति समय लगाए पनि उसले थोरै समय भए पनि परमेश्वरलाई आराधना गर्ने स्वभावलाई छुट्याउँछ। आराधनाका लागि उसले आफ्नो थोरै समयलाई प्रभुको लागि ल्याउँछ, प्रभुलाई आराधना चढाउँछ। यो चाहिँ आत्माअनुसार चल्ने मानिसको स्वभाव हो। अनि अर्को छ आत्माअनुसार चल्ने मानिसले वचन र पवित्र आत्मामा गम्भीर भएको हुन्छ। जोहरू चाहिँ परमेश्वरका साँचो छोराछोरी हुन्, जोहरू परमेश्वरका हुर्किएका छोराछोरी हुन्, हो, जोहरू चाहिँ परमेश्वरको आत्माको भरमा हिँड्ने छोराछोरी हुन्, उनीहरू चाहिँ वचनमा मन लाउने मानिस हुन्छन्। उनीहरूले वचनमा वाक्कदिक्कै हुँदैनन्। उनीहरूले वचन चाहिँ हप्तामा एकपल्ट मात्रै सुन्दैनन्। उनीहरूले हरेक दिन वचनलाई अभ्यास गर्छन्। उनीहरूले वचन पढ्छन्। उनीहरूको वचन पढ्ने सेड्युल हुन्छ, कुन पुस्तक सक्ने, जता मन लाग्यो त्यतै भ्ल्याटभ्याटी झिक्दै पढ्ने, यस्तो स्वभाव हुँदैन उनीहरूको। असल मानिसहरूको, आत्माअनुसार हिँड्ने मानिसको, उनीहरूको बाइबलमा कुन किताब पढ्ने, त्यसपछि कुन किताब पढ्ने, कसरी पढ्ने, उनीहरूको मनमा उनीहरूले सङ्कल्प गरेका हुन्छन्। यद्यपि समय थोरै होला, थोरै पढ्न सकिन्छ, 5 पद 10 पद 1 अध्याय पाठ गर्न सकिन्छ। यो चाहिँ आत्माअनुसार चल्ने मानिसहरूको स्वभाव हो। यदि यो स्वभाव छैन भने ऊ परिपक्व मानिस होइन, ऊ अझै पनि आत्माअनुसार चल्ने मानिस र परमेश्वरलाई प्रसन्न पार्ने मानिस भएको हुँदैन। त्यही कारण आत्माको भरमा हिँड्ने मानिसहरू र परमेश्वरको साँचो हुर्किएका सन्तानको स्वभाव चाहिँ उसले वचनमा ध्यान गर्छ, वचन सुन्छ, वचन पालना गर्छ, उसले वचन पढ्ने कुरामा मन लगाउँछ, वचनको चर्चामा ऊ सहभागी हुन चाहन्छ, वचनको प्रचारमा ऊ उत्साहित हुँदछ। त्यो आत्माअनुसार चल्ने मानिसहरूले परमेश्वरको मुखबाट निस्केको वचनलाई प्रेम गर्न सिकेको हुन्छन् र तिनीहरू पवित्र आत्माको काममा, पवित्र आत्मासँग सम्बन्धित कुराहरूमा गम्भीर हुन्छन्। तिनीहरूले
पवित्र आत्मा र आत्माको कुराहरूमा जे पाए त्यही बोल्दैनन्। आजकल के एउटा गलत कुरा चाहिँ के छ भने म तपाईँलाई स्पष्ट बताउन चाहन्छु। हाम्रो इसाई जगतमा अहिले मिडियामा धेरै मानिसहरू जो चाहिँ अथेन्टिक होइनन्, तिनीहरू पनि मिडियामा प्रचारक भएको कारणले गर्दाखेरि यस्तो यस्तो प्रचारहरू मैले सुनेको छु। पवित्र आत्माको विरुद्धमा उनीहरू बोलिरहेको, उनीहरूले अन्य भाषाको विरुद्धमा चाहिँ एकदमै खराब शब्दहरू उच्चारण गरेको, अगमबाडीको विषयमा एकदमै खराब शब्द उच्चारण गरेको, अनि पवित्र आत्मालाई सन्ताप तुल्याएको धेरैवटा प्रचारहरू आजकल फेसबुक र मिडियामा तपाईँले सुन्नुहुन्छ प्रिय। त्यो होइन आत्माको भरमा चल्ने, त्यो स्वभाव होइन। आत्माको भरमा चल्ने परिपक्व छोराछोरीहरूले पवित्र आत्मा सम्बन्धी सम्पूर्ण कार्यहरूलाई एकदमै गम्भीरताका साथ आदर गर्छ। जानेन भने पनि त्यसको विरुद्धमा उसले आफ्नो मुख खोल्दैन। जसले आत्माको विरुद्धमा मुख खोल्दछ त्यसले त्यो परिपक्व र परमेश्वरलाई खुसी पार्ने सन्तान होइन। त्यही कारणले अर्को छ प्रियजन, जोहरूले आफ्नो काम धन्दा आफ्नो सम्पूर्ण थोकहरूभन्दा पहिलो प्राथमिकता परमेश्वरलाई दिँदछन्, तिनीहरू परमेश्वरका परिपक्व छोराछोरी र आत्माको भरमा हिँड्ने मानिसहरू हुन्। अब यसको मतलब काम धन्दा व्यवसाय कर्म नगर्नु होइन। यो त हामीले यो पृथ्वीमा रहिन्जेल परमेश्वरले दिएको सम्पूर्ण थोकलाई सदुपयोग गर्दै असल तरिकाले बडो मेहनतका साथ हामीले हाम्रो काम धन्दा र व्यवसायलाई गर्ने हो। तर धेरैपल्ट काम धन्दा र व्यवसायलाई यति प्रेम गर्छौँ कि परमेश्वरको कुरालाई धेरै पछि पार्छौँ। किनभने यहाँ मनमा नै कहिल्यै पनि छैन कि मैले परमेश्वरलाई पहिलो खुसी राख्नुपर्छ। किनभने ऊ कहिल्यै पनि आत्माको भरमा हिँड्ने मानिस होइन। एक दिन हिँड्छ, 2 दिन हिँड्छ, तेस्रो दिनमा उसले फेरि त्यही पुरानो स्वभाव धारण गर्छ। किनभने ऊ पहिलादेखि नै कहिले पनि आत्माको भरमा हिँड्ने मानिस होइन। अर्को कुरा, ऊ कहिल्यै परिपक्व थिएन। त्यही कारणले उसले जहिल्यै पनि परमेश्वरको कुरालाई सबै कुराभन्दा पछि पार्छ। उसले परमेश्वरका थोकहरू जस्तै सङ्गति, प्रार्थना, वचनको चर्चा हो, एकले अर्कालाई उत्साह दिने समयहरूलाई एकदमै सामान्य कुरा ठानेर अनि आफ्नो जीवनका धन्दाहरूलाई, काम धन्दालाई प्राथमिकता दिनु पनि आत्मा अनुसार चल्नु होइन। किनकि एउटा तितो सत्य तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, हामी नाङ्गै आयौँ नाङ्गै जान्छौँ। अनि सबैभन्दा प्राथमिकता कुरा तपाईँ र मैले गर्नुपर्ने हाम्रो आत्मालाई बचाउनु पर्ने र परमेश्वरलाई खुसी पार्नुपर्ने र अरू आत्माहरूलाई पनि बचाउनु पर्ने। यो जस्तो पहिलो र प्रमुख कार्य मानव जातिमा कुनै पनि छैन प्रिय। यो सत्य तपाईँ र मलाई थाहा भएर पनि यो सत्यतालाई पछाडि ओझेलमा पार्न चाहन्छौँ र आफ्नो कर्मलाई अगाडि पार्न चाहन्छौँ भने यो परिपक्व सन्तानको चिन्ह होइन। त्यही कारण यो स्वभाव हामीले धारण गर्नु हुँदैन। तर हामीले परमेश्वरको कुरालाई अगाडि राख्ने स्वभाव धारणा गरेको असल हो। त्यसले परमेश्वरलाई प्रसन्न पार्छ। अनि अर्को छ प्रिय, परमेश्वरको अभिषेक र वरदानलाई उच्च आदर गर्ने व्यक्ति परमेश्वरको आत्मा अनुसार चल्ने व्यक्ति हो। परमेश्वरको आत्मा अनुसार चल्ने र हुर्किएका परिपक्व सन्तानहरूको, परमेश्वरलाई खुसी पार्ने मानिसहरूको उनीहरूको स्वभाव के हुन्छ भने उनीहरूले परमेश्वरको अभिषेकलाई बडो आदर गर्छन्। उनीहरूले परमेश्वरको वरदानलाई उच्च आदर गर्छन्। उनीहरूले मुखमा पायो भन्ने बित्तिकै जता पाए त्यतै परमेश्वरको जनको विरुद्ध लेख्दैनन्, परमेश्वरको जनको विरुद्धमा बोल्दैनन्। यिनीहरू अपरिपक्व मानिसहरू हुन्। यिनीहरू आत्माको भरमा नहिँड्ने मानिसहरू हुन्। किनकि परमेश्वरको अभिषेकलाई, यद्यपि ऊ साउल जत्तिकै होला, तर परमेश्वरको अभिषेकलाई आदर र कदर गर्नु चाहिँ उसले जानेको हुन्छ। अनि परमेश्वरबाट आएको वरदानहरूलाई तुच्छ ठान्दैन उसले। अन्य भाषाको वरदान, अगमबाडीको वरदान, होइन, त्यहाँ थुप्रो 9वटा वरदानको कुराहरू छ बाइबलमा। उसले अन्य भाषा मैले बोलिनँ, अर्कोले बोल्यो भन्ने बित्तिकै यसले तात्ता र तुत्तो के गर्छ भनेर उसले बोल्दैन, विरोध गर्दैन। यदि विरोध गर्छ भने त्यो आत्मा अनुसार चल्ने मानिस होइन, त्यो परिपक्व मानिस होइन, त्यो दुधे बालक हो, ऊ कमजोर मानिस हो। त्यही कारण आत्मा अनुसार चल्नेहरूले के गर्छन्, परमेश्वरको अभिषेक र अभिषिक्त जनलाई बडो आदर गर्छन्। यद्यपि तपाईँकै पास्टर नहोला, अर्को पास्टरलाई पनि, अन्य पास्टरलाई पनि, अन्य अभिषिक्त, साँचो अभिषिक्त जनलाई बडो आदर गर्छन्।
र परमेश्वरबाट आएको वरदानहरूलाई बडो आदर गर्छन् उनीहरूले। यिनीहरू चाहिँ परमेश्वरको आत्माअनुसार चल्ने मानिसहरू हुन्। यिनीहरू परिपक्व मानिसहरू हुन् जोहरूले हर समय परमेश्वरलाई कसरी खुसी पार्न सकिन्छ भन्ने उनीहरूले सोच्दछन् प्रिय। त्यही कारण हामीले गर्ने के भने परमेश्वरको अभिषेकलाई बडो आदर गर्ने हो हामीले। किनकि यो अभिषेक कुनै प्रधानमन्त्रीले मन्त्री शपथ खुवाए जस्तै, राष्ट्रपतिको शपथ खुवाए जस्तै, कुनै मन्त्रीमण्डल दिए जस्तै होइन प्रिय। परमेश्वरको अभिषेक चाहिँ स्वर्गको परमेश्वरको नाउँलाई शपथ खाइकन उही परमेश्वरको नाउँमा परमेश्वरको जनले शिरमा हात राखेर गरेको अभिषेक हो। त्यही कारण त्यो अभिषेकलाई बडो आदर गर्न जरुरी छ। हामीले आशिष पाउन र परमेश्वरमा सुख सुविधाको जीवन जिउन, परमेश्वरमा शान्तिमय जीवन जिउन पनि आदर गर्न जरुरी छ भने आत्मा अनुसार हिँड्ने र परिपक्व मानिसहरूले वास्तवमै आदर गर्छन् त्यस अभिषेक र परमेश्वरबाट आएको वरदानलाई। अनि आत्मा अनुसार चल्ने मानिसहरू र परिपक्व मानिसहरू चाहिँ तिनीहरू हुन् जोहरू चाहिँ वचनको सही सिद्धान्तमा जिउँदछन्। आज यतापट्टिको शिक्षा लियो अनि त्यो मन परेन, फेरि अर्कोपट्टि लियो, फेरि अर्कोपट्टि लियो, होइन। उसले आफ्नो जीवनको वचनको सिद्धान्तलाई ठिकसँगले परमेश्वरको वचनको ठिक सिद्धान्तमा उसले आफ्नो जीवनको जग बसालेको हुन्छ र त्यही वचनको सिद्धान्तमा ऊ जिउँदछ प्रिय। त्यही कारणले गर्दा यस्ता स्वभाव चाहिँ आत्मा अनुसार चल्ने मानिसहरूको चिन्ह हो। यस्तो स्वभाव धारण गर्ने व्यक्ति नै साँचो र परिपक्व सन्तान हो प्रिय। अब विश्वास मात्र गर्ने चाहिँ झुटो सन्तान होइन, तर तिनीहरू अपरिपक्व हुन्। यसलाई ग्रहण गर्ने बित्तिकै परिपक्वता आउँदैन। घरमा नानी जन्मने बित्तिकै टुकुटुकु हिँड्दैन, तिनीहरू परिपक्व म्याच्योर्ड हुँदैन। नेपाल सरकारले 18 वर्ष नपुगी त अपरिपक्व भन्छ। त्यही कारण 18 वर्ष माथिकोलाई मात्रै परिपक्व ठान्दछ है। नागरिकता दिने कुराहरू, विवाहबारीको कुराहरू त्यसपछि मात्रै सरकारी नियमले अलाउ गर्दछ, अनुमति दिँदछ प्रिय। त्यसरी नै परमेश्वरको राज्यमा पनि ग्रहण गरेर विश्वास गऱ्यौँ र यतिले नै हामीलाई पुग्दैन, यतिले नै परिपक्व हुँदैनौँ। यी मैले अगाडि भनेका स्वभावहरू धारण गर्नुपर्छ जसले आत्माअनुसार हिँड्न हामीलाई मद्दत गर्छ र परिपक्व सन्तान हुन मद्दत गर्दछ प्रिय। अनि त्यसरी मात्रै हामी परमेश्वरलाई प्रसन्न तुल्याउन सक्छौँ। किनभने लेखिएको छ मानव जातिले पृथ्वीमा गर्नुपर्ने सबैभन्दा विशेष काम चाहिँ उसले आफ्नो सृष्टिकर्ता परमेश्वरलाई प्रसन्न तुल्याउनु हो। र हामी सधैँ अपरिपक्व मानिस चाहिँ दुधे बालक चाहिँ देखिनु हुँदैन। प्रार्थना गर्न पनि आउँदैन, सङ्गतिमा बस्न पनि आउँदैन प्रिय। म तपाईँलाई भनिदिउँ, तपाईँ सङ्गतिमा बस्नुहुन्छ भने आदरसहित बस्नुहोस् प्रिय। तपाईँको वस्त्र पनि आदरणीय वस्त्र होस्, जे पाइ त्यही लगाएर नबस्नुहोस् प्रिय। तपाईँ सङ्गतिमा बस्दा पनि परमेश्वरको जनको उपस्थितिमा, जब तपाईँको अगाडि परमेश्वरको जन हुन्छन् होइन, जब तपाईँको अगाडि सङ्गति सुरु हुन्छ, तपाईँको बस्ने पोजिसनले पनि परमेश्वरलाई महिमा दिनुपर्छ। बस्ने पोजिसनले अनादर गर्ने होइन, तपाईँको वस्त्रले पनि धेरैपल्ट अनादर गर्छ। हो, जे पाइ त्यही लगाएको छ, जे पाइ त्यहीको मतलब अब सब कोट पेन्ट लाउनु भनेको होइन, तर अनादर हुने वस्त्र। सङ्गतिमा छ, ऊ कट्टुमा बसिरहेको छ होइन, उसले स्यान्डो लाएर बसिरहेको छ अथवा माथि चाहिँ नाङ्गै बसिरहेको छ, अनि खुट्टा लम्पसार पारेर बसिरहेको छ, होइन प्रिय। हाम्रो बसाइको पोजिसनले पनि परमेश्वरलाई आदर पुग्छ। होसियार, परमेश्वरलाई अनादर नगर्नुहोस्। परमेश्वरलाई अनादर गरेर तपाईँ आशिषित हुनुहुन्न प्रियजन। त्यही कारण परिपक्व छोराछोरीको चिन्ह पनि होइन, परिपक्व मानिसहरू सङ्गतिमा जान अघि आफ्नो वस्त्र ठिक गर्छन्, त्यहाँ गएर आफ्नो बसाइ ठिक गर्छन्, आफ्नो हातमा बाइबल लिन्छन्, अनि उनीहरूले परमेश्वरलाई आराधना गर्ने, वचन पढ्ने, त्यहाँनिर सङ्गतिलाई अघि बढाउने काम गर्छन्। यीहरू आत्माअनुसार चलाइएका र परिपक्व सन्तान हुन्। तपाईँको यो स्वभाव छैन भने पनि धारणा गर्नुहोस्, सिक्नुहोस् प्रिय। हामीले सिक्ने हो, पृथ्वीमा रहन्जेल सिक्दै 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 नै जाने हो। म पनि सिक्दैछु, सबैले सिक्दै नै जाने हो। यदि यो स्वभाव छैन भने सिकौँ र आत्माअनुसार चल्ने व्यक्ति बनेका हौँ। बाइबलमा लेखिएको छ, रोमी 8:5 लेखिएको छ, किनभने पाप स्वभाव अनुसार चल्नेहरूले शरीरको कुरामा मन लाउँछन्, तर आत्माअनुसार चल्नेहरूले आत्माको कुरामा मन लगाउँछन्। मैले तपाईँलाई अगाडि पनि भने आत्माअनुसार चल्नेहरूको कस्तोमा कुरामा मन लागेको हुनुपर्छ, स्वभाव कस्तो हुनुपर्छ। तपाईँले त्यस कुरालाई ध्यानसँग यस वचनलाई बारम्बार सुनेर आफ्नो जीवनमा ठिक त्यस्तै अभ्यास गरेर आत्माअनुसार चल्ने
परिपक्व सन्तान भएको होस्, ताकि ईश्वरीय आशिष र प्रतिज्ञाहरू तपाईँको हिस्सा भएको होस्। यहाँ लेखिएको छ, पाप स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लाउँछन्, जोहरूले आत्माको कुरामा मन लाउँदैनन् तिनीहरू पाप स्वभावमा चल्नेहरू हुन्। तिनीहरूले शरीरको कुरामा मन लाउँछन्। अब सुन्नुहोस्, म तपाईँलाई उदाहरण दिन चाहन्छु। हामीले काम गर्नुपर्छ, तर कामको कारणले पितालाई दिनुपर्ने समय, परमेश्वर पितालाई दिनुपर्ने समय, महिमा, आदर खोसिनु हुँदैन। हामीले गरेका कुनै पनि कुराले हामी सम्बन्धमा बस्न सक्छौँ। हो, श्रीमान श्रीमतीको सम्बन्ध, होइन, सम्बन्ध भयो, हामी एकअर्कालाई अत्यन्तै प्रेम गऱ्यौँ अनि एकअर्कालाई बडो समय दियौँ, तर परमेश्वरलाई दिनुपर्ने प्रेम, आदर, समय सबै कुराहरू हामीले कटौती गरेर हाम्रोमा ल्यायौँ भने त्यो हुर्किएका छोराछोरीको चिन्ह होइन, त्यो शरीर अनुसार मन लगाउनेहरूको चिन्ह हो। त्यही कारण हाम्रो काममा बडो मेहनत र बुद्धिका साथ सिक्दै लगानी गर्दै हामी बढ्ने हो, तर त्यो कामले परमेश्वरको कुनै पनि क्षेत्रलाई खोस्नु भएन। हामीले सम्बन्धमा समय बिताउने हो, सम्बन्धलाई बडो जोगाएर राख्ने हो, तर त्यो सम्बन्धले परमेश्वरलाई दिनुपर्ने कुराहरू खोज्ने होइन। जीवनका त्यस्ता सबै थोकमा परमेश्वरलाई दिनपर्ने महिमा दिने हो र परमेश्वरका आत्माअनुसार चल्नेहरू हामी हुँदछौँ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस् र मेरो विश्वास छ तपाईँ शरीरका कुरामा मन लगाउने भन्दा अब उपरान्त आत्माको कुरामा मन लगाउने हुनुहुनेछ। किनभने मैले अघि भने तितो र सत्य कुरा चाहिँ पृथ्वीको हो। तपाईँ र म पनि एक दिन मर्छौँ र हामी केही पनि लाँदैनौँ। तपाईँले बडो परमेश्वर त्यागी सङ्गति त्यागी गरेका सबै थोकहरू गलत हातमा जान सक्छन्। हो, अर्कैले उपभोग गर्छन्, अर्कैले रमाइलो गर्छन्, अर्कैले त्यसलाई मजामा उडाउन सक्छन्। त्यही कारणले गर्दा हामीले परमेश्वरलाई दिनुपर्ने पहिलो प्राथमिकता दिने हो अनि परमेश्वरको आत्माद्वारा डोराइएर परमेश्वरको साँचो र हुर्किएको सन्तान जसले पितालाई खुसी पार्छ त्यस्तो सन्तान हुने लक्ष्य हामीले आजैदेखि बनाउने हो। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। परमेश्वरलाई पहिलो प्राथमिकताका साथ प्रेम गर्नुहोला। गॉड ब्लेस यू।